तपाईँको अब प्रश्नको उत्तर चाहिँ के हो भन्दामा आज भन्नुहुँदैछ तपाईँले, म त अब त्यो कार्यक्रममा थिइनँ। आज हाम्रो पार्टीलाई इन्भिटेसन भए तापनि, मेरो नाममा त्यो इन्भिटेसन भए तापनि कतिवटा कारणवश म त्यो चौरस्ता परिसरमा भइरहेको तपाईँको हाम्रो नेताजी सुभाषचन्द्र बोसको जन्म जयन्तीको शुभ उपलक्ष्यमा एउटा स्टेट गभर्मेन्टको प्रोग्राममा म सहभागी हुनु सकिनँ। तर पार्टीको तर्फबाट अध्यक्ष मोहन घिसिङ अनि स्टेयरिङ कमिटीका मेम्बर अजय एडवर्डजी उपस्थित हुनुहुन्थ्यो। अब तपाईँहरू मार्फतै मैले सुन्नुमा आयो कि म्याडमले जब आफ्नो वक्तव्य राख्नुभयो त्यति बेला उहाँले आफ्टर 2019 को जेनरल इलेक्सन्स, एमपी इलेक्सन पनि भनिन्छ, लोकसभाको चुनावपछि चाहिँ यो जिटिए माथि अलिकति रिभ्यू गरेर मिटिङ बोलाएर फेरि जिटिए को चुनाव हुन्छ भन्ने एउटा इन्डिकेसन, एउटा सङ्केत यो प्रकारको आएको छ। हिजो मात्र जिएनएलएफ पार्टीको एउटा प्रतिनिधि टोलीले अध्यक्ष मोहन घिसिङको नेतृत्वमा हामीले रिचमन्ड हिल स्थित उहाँको दार्जिलिङ क्याम्प सिएम रेसिडेन्समा एउटा सौहार्दपूर्ण माहौलमा भेटघाट गरेर जिएनएलएफ पार्टीको तर्फबाट एउटा हामीले मेमोरेन्डम प्रेजेन्ट गर्यौँ। मलाई यस विषयमा ज्यादा बोल्नु छैन, कारण हिजो मैले मिडियालाई अलरेडी ब्रिफिङ गरिसकेको छु त्यो मेमोरेन्डममा के थियो। चिफ मिनिस्टर महाशयले नै 2017 पछाडि जब बाइपार्टिड मिटिङ्सहरू भयो त्यति बेला पार्टिसिपेटिङ पाहाडको जति पनि दलहरू थियो उहाँलाई गोर्खाल्यान्ड छोडेर अरू कुनै पनि प्रपोजल छ तपाईँहरूको पोलिटिकल सल्युसनको लागि भने त्यो प्रपोज गर्नुहोस् भनेर भनेको थियो। अब जनआन्दोलन पार्टीको तर्फबाट उहाँले पनि प्रपोजल प्रेजेन्ट गर्यो कि उहाँहरूको गोर्खाल्यान्ड भनेर, तर चिफ मिनिस्टरले अलरेडी भनेको थियो गोर्खाल्यान्ड बाहेक। हाम्रो गोर्खा लिगको साथीहरू भारती तामाङ गुटका साथीहरूले पनि गोर्खाल्यान्ड भनेर प्रपोजल प्रेजेन्ट गरेको, तर अब मुख्यमन्त्रीले भनेको थियो त्यति बेला कि गोर्खाल्यान्ड छोडेर। र अब त्यहाँ मेजर पोलिटिकल पार्टिज अब पहाडमा गोर्खा जनमुक्ति मोर्चा 1 र 2 र जिएनएलएफ मात्र रह्यो। अब 1 र 2 मा विभाजन छ। अब त्यो अहिले क्लियर म्यान्डेट कसैकोमा छैन, किनभने चुनाव स्टल छ, चुनाव भएको छैन। पहाडमा चाहिँ यो पार्टी चाहिँ सर्वोच्च पार्टी हो, यो पार्टी चाहिँ नम्बर 1 पार्टी हो, हामी सत्तारूढ पार्टी हो र अरू विपक्षी हो भन्नु चाहिँ मूर्खता हो। त्यो राजनीतिक ज्ञान, राजनीतिक असमझता हुने मान्छेले यस्तो कुरा बोल्छ, भट्टाउँछ, हामीलाई विपक्षी भन्दैछ, उनीहरू सत्तारूढ अरे। उनीहरू सत्तारूढ होइन, उनीहरू त गभर्मेन्ट अपोइन्टीहरू हो, गभर्मेन्ट अपोइन्टेड लिडर्सहरू हो होइन। अहिले कुनै चुनाव नभएको कारणले, किनभने जिटिए त उनीहरूले नै रिजाइन गरेर त्यो अब भङ्ग भयो। र हाम्रो विशेष गरी आज मुख्यमन्त्रीको स्टेटमेन्टमा मलाई यो भूमिका नबानी के भन्नु छ भने, चिफ मिनिस्टरले भनिसकेपछि अब जिएनएलएफले माग गरेको छ छैटौँ अनुसूचीको। हामीलाई लाग्छ छैटौँ अनुसूची भन्दा अरू कुनै पनि कन्स्टिट्युसनल व्यवस्था होस् त्योले चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि टेकुवा दिँदैन। पोलिटिकल सल्युसन अब कन्स्टिट्युसनल मात्र प्रोभिजन हो, कन्स्टिट्युसनल ग्यारेन्टी मात्र हो भने त आर्टिकल 243M र 243Z ले त दार्जिलिङ गोर्खा हिल काउन्सिललाई प्रोटेक्सन पनि दिएको छ, स्पेशल स्टेटस पनि दिएको छ कि भारतको अन्य जिल्लाहरूभन्दा बेग्लै हो भनेर दार्जिलिङ गोर्खा हिल काउन्सिलको नाम कन्स्टिट्युसनमा अलरेडी उल्लेख छ। हामीलाई पर्मनेन्ट पोलिटिकल सल्युसन चाहियो। हाम्रो प्रपोजल चाहिँ 6 शेड्युल हो। गोर्खा जनमुक्ति मोर्चाको चाहिँ डिस्क्रिटली उनीहरूको प्रपोजल चाहिँ के हो भन्दामा जिटिए हो। अब उहाँले जिटिए इलेक्सन भनिसकेपछि फेरि जिटिएमा रिभ्यू भनिसकेपछि फेरि पोलिटिकल सल्युसन भन्दा त जिटिए नै आयो नि त। यहाँ त वी हेभ नो रोल टु प्ले। र अब हिजो स्थिति अर्कै थियो, फेरि अहिले राजनीतिक स्थिति अर्कै भयो। हिजो हामीले प्रपोजल गरेको थियो हो, ममता ब्यानर्जी म्याडमले भन्नुभयो एउटा पोलिटिकल सल्युसन, ठिकै हो, तर पोलिटिकल सल्युसन इज नट जिटिए होइन। यसमा त हामी क्याटेगोरिकल हुनु पर्यो नि त। जिएनएलएफ स्पष्टवादी पार्टी हो र जिएनएलएफको कुरा पनि स्पष्ट राख्नुपर्छ र जिएनएलएफको कुरा स्पष्टसँग बुझ्नु पनि पर्छ। अब यो एम्बिग्युटीमा जानु हुँदैन, किनभने हामीलाई त लोकसभा चुनाव अगाडि एउटा कङ्क्रिट केही चाहिएको छ, बिफोर इलेक्सन कोड अफ कन्डक्ट।
लोकसभा चुनावपछि त देशको समीकरण बदलेर जान्छ। ठुलो पार्टीहरू सानो भएर जान्छ, सानो पार्टीहरू ठुलो भएर आउँछ, जङ्गलकोहरू मङ्गल हुन्छ, मङ्गल गर्नेहरू जङ्गलमा हुनुसक्छ, केही पनि हुनसक्छ। सो नथिङ इज फिक्स। र मेरो प्रतिक्रिया, पार्टीको प्रतिक्रिया चाहिँ के हो, अब राजनीतिक समीकरणहरू क्षणमा पल पलमा बदलिन्छ र हामी पनि बस्छौँ, हेर्छौँ मुख्यमन्त्रीको के हो भनाइको तात्पर्य, के हो पोलिटिकल उहाँको ल्याङ्ग्वेज के हो। किनभने एउटा अफिसियल प्रोग्राममा एउटा इम्पोर्टेन्ट चिज यस्तो अनाउन्समेन्ट हुनु भनेको, अब हिजो हामीले मेमोरेन्डम दियौँ, आज पोलिटिकल सल्युसन पनि भन्दैछ, फेरि जिटिए रिभ्यू पनि भन्दैछ, जिटिएको इलेक्सन पनि भन्दैछ, यहाँ विरोधाभास छ। सो हामी त यो अल दिस सर्ट्स अफ डिडी ड्याडिङ भन्छ पोलिटिक्समा, यसमा फस्नु हुँदैन। हामीलाई क्लियर चाहियो छैटौँ अनुसूची, जस्तो बिजेपीले भने नि सिम्पेथेटिकली एनालाइज एन्ड एप्रोप्रिएटली कन्सिडर, यस्तो ल्याङ्ग्वेजहरूतिर फसेर हुँदैन। छैटौँ अनुसूची बरु एक्लै लडौँ, एक्लै कुदौँ, बरु हार होस् तर हामी कुद्यौँ भन्ने चाहिँ हुन्छ। किनभने आज हाम्रो म्यान्डेट नभएको कारणले गर्दा, या फ्र्याक्चर्ड म्यान्डेट भएको कारणले गर्दा, या डाउटफुल म्यान्डेट भएको कारणले सरकारले हामीलाई पत्तो दिएको छैन। सरकारले कब पत्तो दिन्छ, जब हाम्रोमा म्यान्डेट हुन्छ। र यो म्यान्डेट देखाउन जरिया चाहिँ 2019 को चुनाव हो र यसमा जिएनएलएफले म्यान्डेट देखाउनै पर्छ। र अब हामी अलाइ भएर लड्यो पढ्यो भने चाहिँ के हुन्छ भने, अलाइ भन्दाखेरि चाहिँ म्युनिसिपालिटी चुनाव जस्तो हुन्छ। म्युनिसिपालिटी चुनावमा जिएनएलएफले गर्दा जिएनएलएफले भोटै हालेन, जिएनएलएफकोहरू भोटै पाएनौँ, हार भयो नि त। तर यो पालि चाहिँ अब छ, अहिले मैले पनि स्पष्ट रूपमा राजनीति मैले पत्ताहरू खेल्नु भएन, धेरै चाहिँ अब धेरै समय छ। र यो बिचमा अब हाम्रो पनि स्टेयरिङ कमिटीहरू बसेर, बुद्धिजीवीहरू बसेर, पार्टीको है सिनियर लिडर्सहरू बसेर एउटा हामी निर्णयमा आउँछौँ। र यसपालि चाहिँ जिएनएफ झुकिँदैनौँ, 3 खेप 4 खेप झुकिनु ठिकै छ, तर अब घरिघरि झुकिनु मिल्दैन। र जे पनि हो, अब मुख्यमन्त्रीको एउटा स्टेटमेन्ट आयो भनेपछि तपाईँहरू 6 सेड्युलमा अडिनुहुन्छ। हाम्रो 6 सेड्युल डिमान्ड हो, हामी अडिग छौँ। अब योभन्दा पनि मुनि त झर्नु भएन, योभन्दा माथि जानुपर्नेमा अब 6 सेड्युलभन्दा मुनि आउँदैनौँ। किनभने कन्स्टिट्युसनल प्रोटेक्सन भएको आपाको अन्तिम सपना पनि 6 सेड्युल हो। त्योभन्दा पनि अब मुनि गयो भने त अब सुहाउँदैन, पार्टीलाई पनि सुहाउँदैन, हामी जनतालाई पनि अब विभ्रमित पारेर, होइन, मिसलिड गरेर, गरेर सत्ताको लागि राजनीति गर्दैनौँ। जिएनएलएफ पार्टी मैले भनेको छु, यो कुर्सीको लागि राजनीति गरेको होइन। कुर्सीको लागि राजनीति गर्ने भए त सुभाष घिसिङज्यूले 2005 सालमै 6औं अनुसूचीको हस्ताक्षर गरेपछि नै इन्टिरिम चलाएर मजाले आरामले वहीँ बसिरहेको हुन्थ्यो, बिना चुनाव नगरी। यो सब चिजहरू छ। र विशेष गरी अब मेरो प्रतिक्रिया यही नै हो कि चिफ मिनिस्टरले एउटा कुरा भनिदिनु भएको छ, तर स्पष्ट केही पनि छैन। तर हाम्रो मुद्दा चाहिँ, हाम्रो माग चाहिँ हाम्रो मेमोरेन्डमै हो र मेमोरेन्डमलाई लिएर हामी अगाडि बढ्छौँ। थ्याङ्क यू।